Hello everyone! Welcome back to Anna Vlog! म लेकी प्लिज लाइक शेयर सब्सक्राइब गरिदिनु होला। ल साथीहरु सुँगुरको खुट्टाको कटिङ चाहिँ मै आफै गर्दैछु किनकि बुढो हुनुहुन्न पूर्व जानु भएको कारणले अनि यो इस्कुस आफ्नै बारीमा साग पनि आफ्नै बारीमा अनि आजको मुकबाङमा सुँगुरको खुट्टा दालखुट्टी भनौं न दालखुट्टी अनि साग मकैको भात इस्कुस हुनेछ है साथीहरु। अनि यो चाहिँ मसला हो सुँगुरको खुट्टीमा हाल्ने दालखुट्टीमा हाल्ने मसला रेडी गरेर मैले छान्दैछु। अब अनि मजाले चलाएर रेडी भइसकेको छ है साथीहरु। ल अब मकैको भात अनि सलाद सुँगुरको खुट्टी दालखुट्टी भनौं न यो दाल भयो अनि त्यहाँदेखि साग इस्कुस अनि पापड अनि रेडी भइसकेको छ है साथीहरु। ल साथीहरु सधैँलाई हामीले फेरि मुकबाङ लिएर आएका छौं। मुकबाङमा चाहिँ अघिदेखि सक्नुभयो हैन, हामीले चाहिँ स्पेशली सुँगुरको खुट्टा लिएर आएको छौं। ल खानुभन्दा अगाडि चाहिँ जस हामीलाई सपोर्ट गरेर एकदमै हेर्नु हुँदो रहेछ हाम्रो बहिनी चाहिँ तपस्या छेत्री बहिनीले चाहिँ एकदमै थ्यांक यू सो मच है। अनि जुन बहिनीले चाहिँ एकदमै हामीलाई जुन पेट्सहरुको बारे दिनुभएको छ, एउटा सजेसन दिनुभएको छ, ल एकदमै माया गर्नु भनेर एकदम मैले नेगेटिभ लिएको छुइनँ यसमा। एकदमै बहिनीले भनेको जुन कुरा हामीसँग राख्नु भएको छ एकदमै राइट, एकदमै हामी पनि पोजिटिभै सोचेको छौं है। ल अनि थ्यांक यू सो मच है। हाम्रो ब्लग्सहरु हेर्नु हुँदो रहेछ, जस हामीलाई आफ्नै सोचेर तपाईले यसरी कमेन्ट गरिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ। ल अनि हामी खाँदै भन्छु है यसको बारे चाहिँ। ल ढिलो हुन्छ नि त। ल 1 मिनेट पनि भइसकेछ। ल खाँदै त। ल पहिला म हाल्दिन्छु। ल यो चाहिँ दाल चाहिँ दालखुट्टी बनाएको, यसमै खासरीमा चाहिँ ल हो म त खाएला हो नि। दाल त अझै पो ल्याउनु पर्छ होला है, बाक्लो भएर त। ल खाऊ। कस्तो छ? ए साग पनि खाऊ न। यो इस्कुसको खट्टा भुडिएको सादा सिम्पल टाइपको। साग त कसरी लाउने? साग यो चम्चीले गर्नु न। यसमा अर्को गर्नु पर्थ्यो कि उयो ल्याउनु पर्थ्यो कि अरे काँटी। ल मैले हात गरिहालेँ, अघि नै गरेर गर्नुपर्छ हो जाला है। कति साग एकदम मनपर्छ साथी हो मलाई चाहिँ। हरियो भेज भनेपछि चाहिँ हुन्छ। ल साथी हो खाना थाल्यौँ है। यो त भक्क खाना थाल्छौँ। पहिला उहाँहरूलाई है त हाम्रो ल कस्तो मिठो हो। अझ मकैको भात पनि लिएर आएको। अनि हाम्रो तपस्या बहिनीले चाहिँ भन्नुभएको थियो एउटा चिल्ड्रेन जस्तो आफ्नो छोराछोरी जस्तो गरेर राख्नु भित्र भनेर विचार भन्नुभएको थियो। पहिला सुरुमा हामीले पहिला चाहिँ त्यसरी नै राखेको। डेनलाई चाहिँ राखेको अनि यहीसँग सुत्थ्यो क्या, तर एकदमै भुत्ला भएर है भित्र हगेर अनि फेरि पिस्ता पिचिप फेर्ने कि। अनि हाम्रो चाहिँ कार्पेट मोटो छ नि त। फेरि पगिले चाहिँ मलाई धेरै माया गर्ने क्या। चाहिँ मम्मीसँग एकचोटि सुताउनु भएको थियो होइन, नसुत्ने नमानेर म सुतिरहेको थिएँ, मम्मी सुतिरहेको थियो। भएर त मम्मी सुतिरहेको बेलामा आएर मेरोमा सुतिरहेको क्या छेउमा। अनि
एकदमै उमा सिटरुम नै गनाउने भयो क्या। अब त्यो भ्याकुम लाउने खालको छ हाम्रो चाहिँ, त्यो पुस्ने खालको छैन नि त कार्पेट। त्यसले गर्दाखेरि त कस्तो घरै एकदमै त्यो कोठै गनाउने भयो क्या साथी हो। अनि स्पेसली चाहिँ हाम्रो तपस्या बनिन भनेको है। त्यही भएर चाहिँ मैले बाहिर राखेको हो। यसको पापड र यसले चाहिँ मान्दै थिएन, मैले यिनीहरूलाई सम्झाएर चाहिँ एकदमै फोहोर भयो नि त। अनि भुत्ला फेरि खायौँ भने त राम्रो होइन अरे हेल्थको लागि। अनि त्यो भएर माया चाहिँ खुब लाग्छ, एकदमै माया गर्छु। हामी तिनैजनाले अस्तिको दसैँमा त टिका लगाइदिएको उनीहरूलाई हामीले ब्लगमा, तर मैले लगाइनँ किनभने लामो भयो नि त। त्यही भएर ब्लगमा लगाएन साथी हो मैले है। बहिनीलाई चाहिँ भने स्पेसली बाहिर सोर गरेर त बाहिर गुचेर साग र सुन मिठो भएको छ नि। कस्तो मिठो भयो। मलाई त साँच्चै आज त साह्रै मिठो भयो। दाल हालेर खानु पापड मजाले पाकेको यहाँ साथी हो। छाला त दालको अलिक धेरै ल्याउनु पर्दैछ। ल हो यसो गरेँ साथी हो, माइन्ड नगर्नु है। अघि ल्याउनु पर्दैछ। साग चाहिँ अति मनपर्छ। यो चाहिँ आफ्नै बारीको सागै साथी हो। अर्ग्यानिक सागका चाहिँ कति साह्रै मनपर्छ हो साग त। मिठो भएको छ। हालिदिउँ इस्कुस। ल तँ चाहिँ नखा, म चाहिँ दाल खानु। मिठो भयो इस्कुस पनि। आलु जस्तो मिठो भयो इस्कुस पनि। कस्तो मजाले पाकेको छ है आलु चाहिँ। हेर्नु त साथी हो, मिठो हो है। दाल चाहिँ ल्याउँदै बस्छ है।
यो खाने राम्रो खाने पापा योभन्दा यो चाहिँ बरु क्रन्ची रहेछ हौ ओ दादा होइन ल है म त सागको भोगी पानी हालिदिउँ थोरै एकदिन ल हौ सबै झराउनु पुरा हो ल हौ लाम्चे फ्रेस अघि भर्खर टिपेको बारीको पिरो परेछ पिरो छैन त टक्क टोकिदिएको त झन् अगाबाट गीताउनु रहेछ हौ के छ खाने दादा म त रुन्छु होला कस्तो मैले खाएँ सबै अहिले मलाई त मन जित्ने हो क्या भन्ने बराबरै थियो है खाना त मलाई पो जित्दैछ त्यो छोरीले त हौ तपाईँले खोल्नु गएको मैले पो गर्दैछु टन्नै भयो ल साथीको सिद्धियो खाइसक्यो ल साथीहरू है हामीले सबै सक्यौँ हौ आमामा धेरै खाइहाल्नु त तिरेर है ल अब लामो टाइम नगरिकन हामी चाहिँ अब खाइसक्यौँ है ल ठिकै छ अब हामी बिदा हुन चाहन्छौँ प्लिज लाइक शेयर सब्सक्राइब गरिदिनु होला लेट्स मेट इन द नेक्स्ट mukbang. Bye bye.